नमस्कार साथीहरु, म रमेश जयसवाल तपाईलाई चाहिँ इन्फाइनाइट सिरिजको फोर्थ पार्टमा तपाईलाई स्वागत छ। हामी फोर्थ पार्टमा पावर सिरिज एन्ड रेडियस अफ कन्भर्जेन्सी को बारेमा हम चाहिँ यस भिडियोमा डिस्कस गर्ने छौं। दिल मेरा भी कर दे छट पर तेरी आदत पै गई यार, दिल मेरा भी कर दे छटता पर तपाईले पहिला पावर सिरिज के हो त पहिलो नम्बर तपाईहरुले पावर सिरिजमा बुझ्नु पर्ने कुरा हुन्छ। अनि रेडियस के हो, रेडियस अफ कन्भर्जेन्सी के हो, ठीक छ। दुईटा कुराको बारेमा चाहिँ यस भिडियोमा डिस्कस गर्ने छौं। पहिला हामी पावर सिरिज बुझ्छौं। द सिरिज अफ द फर्म a0 plus a1x plus a2x square plus dot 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 an xn यस्तो किसिमको यदि सिरिज छ भने त्यस्तो सिरिजलाई हामी समेसनमा लेख्न सक्छौं। n tends to 0 to infinity an x को पावर n where the number of a जुन यो कांस्टेंट नम्बर छ यो के हो डिपेन्डेन्ट अन कनमा n मा, बट x के हो भेरिएबल इज बट इन्डिपेन्डेन्ट अन x इज कॉल्ड द पावर सिरिज इन x किनकि x के हो इन्डिपेन्डेन्ट हो। तबी पावर सिरिज को यो डेफिनेसन हो। त्यही यो पावर सिरिज को यति के हो डेफिनेसन हो। त्यस्तो फंक्सन हामी त्यस्तो सिरिजलाई हामी इन्डिपेन्डेन्ट बन्न सकिन्छ जुन हामी यस्तो किसिमको एक्सप्रेस गर्न सक्छौं। समेसन n टेन्ड्स टु 0 टु n an xn। अब हामी यसलाई जनरल टर्म मान्छौं। के हो un मानौं। un नै के हो जनरल टर्म an प्लस an डट xn आउँछ। यसमा के गरौँ un प्लस 1 n प्लस 1 टर्म को लागि निकालौं त के हुन्छ an प्लस 1 xn प्लस 1 भइहाल्छ। अब नाउ लिमिट गरौँ। लिमिट n टेन्ड्स टु इन्फिनिटी un प्लस 1 डिभिजिबल बाइ un। हामी रेशियो टेस्ट लगाउँदै छौं। डी एल्मोरेट को रेशियो टेस्ट लगायौं भने लिमिट n टेन्ड्स टु इन्फिनिटी an प्लस 1 xn प्लस 1 an xn आउँछ। त यो हामीले यो भ्यालु यो xn गरेपछि x बच्यो र an प्लस 1 an बच्छ। अब हामी के हेर्छौं यो भनेको एउटा के भएछ कांस्टेंट। यति हामी सल्भ गरिसकेपछि एउटा आउँछ के भन्ने एउटा कांस्टेंट यतिको भ्यालु है। यतिको भ्यालु हाम्रो के आउँछ एउटा कांस्टेंट आउँछ के को रेशियोले देन बाइ डी एल्मोरेट रेशियो टेस्ट लगायो भने त मिन्स के आत हाम्रो यति भनेको कांस्टेंट k अनि x को यदि मोडुलस लेस देन 1 आयो भने यो सिरिज के हुन्छ कन्भर्जेन्ट हुन्छ। अनि के यता डिभिजिबल गएर के हुन्छ मोडुलस लेस देन 1 बाइ x यो सिरिज के हुन्छ कन्भर्जेन्ट किनकि लेस देन 1 छ कन्भर्जेन्ट किनकि 1 तिर लेस भइराछ र 1 भन्दा ग्रेटर भयो भने त्यो डाइभर्जेन्ट हुन्छ र 1 एक्ज्याक्ट 1 भयो भने टेस्ट फेल हुन्छ। त थस द पावर सिरिज इज कन्भर्जेन्ट यो भयो। अनि यसलाई पनि मोडुलस को रुलले यो ओपन खोल्दाखेरि मोडुलस यहाँ के हुन्छ -1 बाइ x लेस देन x लेस 1 बाइ x यो के हो रेडियस अफ कन्भर्जेन्सी। त यही इन्टरभल के छ -1 टु x 1 टु k र 1 बाइ k। त इन्टरभल यो के हो इन्टरभल कसको यो कन्भर्स को द इन्टरभल अफ द पावर सिरिज इज -1 टु 1 फर कन्भर्जेन्सी इज कॉल्ड द इन्टरभल अफ कन्भर्जेन्सी अफ दिस सिरिज। यही के हो इन्टरभल हो -1 बाइ k लेस देन k 1 बाइ k। यो भनेको यो इन्टरभलमा यो के भइछ कन्भर्ज भइराछ भनेको हामी भन्न सक्छौं। अब त्यसपछि अनि हामी हेर्न सक्छौं अनि द इन्टरभल अफ कन्भर्जेन्सी इज डिनोटेड बाइ के ले डिनोट गर्न सकिन्छ यसरी इन्टरभल त्यसरी डिनोट गरिन्छ। एन्ड जुन यो 1 बाइ k 1 k आए यही नै के हो द नम्बर अफ 1 बाइ k इज नो एज द रेडियस अफ द कन्भर्जेन्सी। 1 बाइ k नै के हो रेडियस अफ कन्भर्जेन्सी। त देन द इन्टरभल दिस सिरिज इज कन्भर्जेन्ट आउटसाइड द इन्टरभल इज सिरिज इज डाइभर्जेन्ट हामी भन्न सक्छौं। त एक्जाममा कसरी सोध्ने हो हामी यसको हेर्छौं। एउटा एक्जाम्पल मैले लिए के भनेछ टेस्ट द कन्भर्जेन्सी अफ दिस सिरिज। एउटा सिरिज दिएछ x प्लस x स्क्वायर बाइ 2 x क्यूब बाइ 3 माइनस x क्यूब बाइ 4 x पावर 5 बाइ 5 माइनस डट डट दिएछ। अनि फाइन्ड द इन्टरभल अफ कन्भर्जेन्सी एन्ड रेडियस अफ कन्भर्जेन्सी हामीलाई फाइन्ड गर्न दिएछ। त पहिलो हामी हेर्छौं यसको जनरल टर्म के हो। यतिको हामी के गर्छौं पहिला जनरल टर्म बनाउँछौं। त जनरल टर्म हेर्न सकिन्छ यहाँ x माइनस x स्क्वायर बाइ 2 छ x क्यूब बाइ 3 छ। त एउटा माइनस प्लस ले इन्टरभल भइराछ त एउटा यसको पावर अवश्य नै -1 n प्लस 1 राखे हुन्छ किनकि 1 राख्दाखेरि हेरौँ है 1 राख्दाखेरि 1 प्लस 1 2 प्लस आयो 2 राख्दाखेरि
2 + 1 3 माइनस आइहाल्यो पावर ठीक छ। अनि के छ x ले बढिरहेछ त x को पावर n तल के ले छ n ले बढ्दैछ त पुरा हाम्रो n आइहाल्यो। अनि हामी un यो खास हाम्रो यही जनरल टर्म हो है। जनरल टर्म जान्ने मान्छेले बाकी जम्मै मिलाउन सक्छ। अनि हामी हेर्छौं अनि यसको un+1 त जहाँ छ n+1 यहाँ 2 भइहाल्यो n+1 भइहाल्यो n+1 भइहाल्यो। हामी un+1 निकाल्यौं। नाउ लिमिट लेखौं लिमिट n टेन्ड्स टु इन्फिनिटी। हामी डेल्बर रेशियो टेस्ट लगाइराछौं un+1/un। लिमिट n टेन्ड्स टु इन्फिनिटी हामी राखौं -1 n+1 un n+2 यो के हो n+2 अनि x को पावर n+1 डिभिजल बाइ n+1 मल्टिप्लाई किनकि यो डिभिजल गर्दाखेरि n माथि जान्छ n अनि पावर -1 n+1 x को पावर n। त हामी सबट्र्याक्ट गर्दाखेरि के भनिन्छ यो त क्यान्सल यो हेरौं है। हामी यो +1 छ एउटा यहाँ +2 छ भनेको माइनस टुक्राएर माइनस लेख्यो n को n लेख्यो तल n+1 छ अनि x को पावर n घट्यो x आइहाल्यो ठीक छ। अब हामी लिमिट युज गर्नु छ त हामी के गर्छौं यहाँ n कमन लिन्छौं n1 कमन लिएर माथि 1 बच्यो यहाँ 1+1/n आइहाल्यो हाम्रो लिमिट लिइसकेपछि। हामी लिमिट लिइसकेपछि अनि यहाँ भाइ लिमिट टेन्ड्स टु इन्फिनिटी जोड्दाखेरि के आउँछ भने -1 लेस देन 1 + 1 इन्फिनिटी युज गरौँ भने 0 0 मा 1 जोड्यो भने आउँछ 1 गरेपछि 1/इन्फिनिटी भनेको 0 आयो 0 मा 1 जोड्यो 1 -1 भनेको मोडुलस माइनस आयो भने कति हुन्छ 1 आयो। यहाँ है त सो द सिरिज इज कन्भर्जेन्ट किनकि आयो x को भ्यालु -1 भन्दा किन कम आयो ठीक छ। त हाम्रो कम आयो किनकि यहाँ माइनस हेर्नु थियो मोडुलसले प्लस दिइहाल्छ हामीलाई थाहा छ। हाम्रो x को भ्यालु क्या 1 भन्दा कम आइराछ। त्यसको इन्टरभल के भइराछ भने -1 लेस देन x लेस टु 1 हाम्रो यसको इन्टरभल आयो। एन्ड डाइभर्जेन्ट कतिखेर हुन्छ हेरौँ है। यहाँ के भएको भने यहाँ भएको के यहाँ त कोफिसिएन्ट त केही आएन त यहाँ केही आएन कोफिसिएन्ट नि त हामी के लगाउन सक्छौं कि सो द सिरिज इज कन्भर्जेन्ट। यदि x को भ्यालु लेस देन 1 भयो भने कन्भर्जेन्ट त्यसको इन्टरभल -1 लेस 1 आउँछ। यदि डाइभर्जेन्ट भयो भने ग्रेटर हुनु पर्यो when x छ भने के हुनु पर्यो टेस्ट फेल हुनु पर्यो यो सिरिज। त द सिरिज हामी हेर्छौं द सिरिज इज किनकि x को हेरौँ है 1 - 1/2 + 1/3 - 1/4 + 1/5 हामी डट हेर्यौं त यो कस्तो सिरिज भइहाल्यो अल्टरनेटिभ सिरिज। त अल्टरनेटिभ सिरिज हामी पढिसकेछौं त्यसको थर्ड भिडियो हेर्न सक्नुहुन्छ। हेरौँ है अल्टरनेटिभ सिरिज un भनेको कस्तो आयो un भनेको 1/n किनकि यो अल्टरनेटिभ सिरिज भएपछि un भनेको n 1/n आउँछ। एट लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n भनेको 0 त बाइ सो द लेब्निज टेस्टले के भन्छ द सिरिज इज के हुन्छ कन्भर्जेन्ट हुन्छ फर x इक्वल कति -1 लाई हेरौँ है। when x इक्वल 1 कन्भर्जेन्ट गरियो अनि x इक्वल टु के हेरौँ -1 द गिवन सिरिज इज अब -1 राखौँ किनकि भ्यालु आएन नि त -1 राख्दाखेरि -1 डट गरियो यो पनि सेम त्यही हेर स्क्वायर माइनस सेम आयो कुरा। फेरि यो सिरिज के छ कमन लियो माइनस हामी हेर्न सक्छौं यहाँ माइनस कमन लिइसकेपछि यहाँ माइनस छ when the which is divergent by p test 1/, भनेको यहाँ त 1/, भइराछ नि त 1/1 को पावर 1 2 को पावर 1 3 को पावर 1 3 4 5 the p series the test 1/n को पावर p is divergent p greater less than 1 hence the interval of convergency -1 to 1 radius of convergency 1 center of the convergency 0 हाम्रो एउटा सिरिज आयो। एउटा अर्को टेस्ट हामी हेर्छौं के छ टेस्ट अफ द कन्भर्जेन्सी सिरिज x - x² 2 factor x square x³ 3 square -x4/4 square। पहिला हामी यसको जनरल टर्म लेख्छौं त सेम यहाँ माइनस प्लस छ भने हामी x को -1 को पावर n माइनस यहाँ के छ -1 माइनस 1 लिम किनकि हेरौँ है 1 राख्दाखेरि हेर 1 माइनस राख्दाखेरि आई थिंक हैन के 1 माइनस राख्दाखेरि त बिग्रिन्छ यहाँ प्लसै हुन्छ यहाँ के हुनु पर्यो प्लसै हुनु पर्यो बल्ल n+1 भनेको स्क्वायर x² 2 माले 1 लिम त 1 + 1 2 आयो 2 3 ए ठीक छ यति आयो है तल xn बढिराछ स्क्वायरले बढिराछ
un plus 1 लिम -1 यहाँ 2 भइहाल्यो x को पावर n plus 1 n plus 1 को फैक्टोरियल लिम नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी un plus 1 डिभिजन बाइ un लिमिट राखम भ्यालु राखम -1 n plus 2 x को पावर n plus 1 n plus 1 होल स्क्वायर यो काटियो दुईटा 1 बच्यो माइनस बच्छ n स्क्वायर n xn पनि बच्यो n स्क्वायर बाइ n plus 1 को होल स्क्वायर बचेको छ हामीले सल्भ गर्न सक्छौं हेरौँ है यहाँ के बचेछ लिमिट n टेन्ड्स टु इन्फिनिटी -1 को पावर n plus 1 को होल स्क्वायर x बच्यो त यो भनेको फेरि माइनस को मान लिएपछि 1 डिभिजन 1 plus 1 by n को होल स्क्वायर प्लस x आइसक्यो भने सेम रुल जुन हामी फर्स्ट नम्बर को गरेको सेम कुरा सेकेन्ड नम्बर पनि यही सेम कुरा रहेछ अरु केही छैन हामीले बस त्यहाँ स्क्वायर लगाउनु पर्यो बस त्यति रहेछ त हामीले भन्न सक्छौं सो द सिरिज इज कन्भर्जेन्ट x इक्वल मोडुलस लेस 1 आयो भने त यो कन्भर्जेन्ट भइहाल्यो सो डाइभर्जेन्ट x ग्रेटर देन 1 हुन्छ तर x इक्वल 1 के हुन्छ त सो द गिवन सिरिज इज 1 1 राखम x को भ्यालु 1 राखेपछि के हुन्छ 1 - 1 बाइ स्क्वायर 1 क्यूब यो पावर सिरिज राख्छ अल्टरनेटिभ सिरिज रहेछ त अल्टरनेटिभ सिरिज को जनरल टर्म के छ वो un भनेको 1 बाइ n स्क्वायर लिमिट n टेन्ड्स टु इन्फिनिटी un भनेको ठ्याक्कै 0 आयो हेन्स बाइ लेब्निज टेस्ट सो द सिरिज इज कन्भर्जेन्ट फर x इक्वल टु -1 राखम नि त टेस्ट गर्नु पर्यो द सिरिज इज -1 बाइ 2 स्क्वायर -1 बाइ 3 स्क्वायर -1 बाइ 4 स्क्वायर गरियो भने माइनस को लिसकेपछि यो आयो पावर सिरिज यहाँ p इज व्हिच इज कन्भर्जेन्ट किनकि p को भ्यालु ग्रेटर देन 1 छ हेन्स द पावर सिरिज हेन्स द सिरिज इज कन्भर्जेन्सी इन्टरभल -1 लेसर इक्वल x लेस सो द इन्टरभल कन्भर्जेन्सी -1 to 1 क्लोज मा छ द रेडियस अफ कन्भर्जेन्सी 1 आयो अनि सेन्टर करिया 0 आयो हामीले यसको हेर्न सक्नुहुन्छ यसको हामी हेर्न सक्छौं यो दुईटा एक्जाम्पल हामीले गरियो राम्रोसँग ध्यान दिनु होला अब हामी थर्ड एक्जाम्पल हेर्छौं ओके हामी द इन्टरभल अफ कन्भर्जेन्सी 1 plus 2x plus 1 3x square plus 1 4x cube plus ... and find the interval of convergency and the find the radius of the convergency हामी के गर्छौं हियर un को भ्यालु लेख्छौं जनरल टर्म है त पहिलो un गइराछ अनि x को पावर यहाँ 1 यहाँ 0 भनेको n - 1 गइराछ त हामी un + 1 निकाल्छौं त के हुन्छ n + 1 x को पावर n आयो अनि लिमिट n टेन्ड्स टु इन्फिनिटी un + 1 un आयो त भ्यालु राखम n + 1 xn xn - 1 त माथि गएपछि x को पावर बच्यो n + 1 by n हामी यहाँ डिभिजन गरम 1 + 1 by 0 भनेको 1 आयो ठ्याक्कै x को भ्यालु आयो सेम हाम्रो भ्यालु आइहाल्यो मोडुलस x त हामी हेर्छौं सो द सिरिज इज कन्भर्ज फर यदि कन्भर्ज कति हुन्छ x को भ्यालु लेस देन 1 भने यसको इन्टरभल -1 लेस x इक्वल x भयो डाइभर्जेन्ट के हुन्छ फर x इक्वल टु ग्रेटर हेन्स द इन्टरभल इज कन्भर्जेन्सी हामी कन्भर्जेन्स आयो त -1 to 1 2 भएछ द इन्टरभल अफ द रेडियस अफ द कन्भर्जेन्सी इज अगर हामी -1 to 1 सेम आयो नि त इन्टरभल अफ कन्भर्जेन्सी त हामी के गरौँ 1 माइनस प्लस बाइ 1/2 भनेको 1 नै आउँछ इन्टरभल अफ कन्भर्जेन्सी रेडियस अफ कन्भर्जेन्सी हामी निकाल्न सक्छौं ओके अब एउटा अर्को एक्जाम्पल छ हामी हेर्न सक्छौं The test of the convergency of series 1 minus x by 2 plus x square by 3 minus x को power by 4 plus and find the interval of convergency and the radius of the convergency भनिन्छ है here un को भ्यालु -1 n plus 1 x को power n minus 1 डिभिजल by n भइराछ अब कसरी भएको जनरल टर्म भाइ पहिला माइनस प्लस ले बढिराछ त -1 को पावर n plus 1 भइहाल्यो x ले बढिराछ भने xn - 1 भइहाल्यो डिभिजल by n एन्ड un भनेको un + 1 राखम n + 1 राखम भने यहाँ n + 2 भइहाल्यो अनि x को पावर n भइहाल्यो अनि n + 1 भइहाल्यो अनि हामी लिमिट युज गर्छौं n टेन्ड्स टु इन्फिनिटी un + 1 by un लिमिट n टेन्ड्स टु इन्फिनिटी मोडुलस -1 को n + 2 xn n + 1 मल्टिप्लाई युज गरेर यसले मल्टिप्लाई गर्दै हम n माथि जान्छ -1 x को पावर n + 1 x को पावर n - 1 भइहाल्यो हामी n क्रस गरेपछि x को n + 1 बच्छ अनि हामी दुईटा छ एउटा गएपछि -1 बच्छ अनि x बच्यो ठीक छ x पावर n -1 माथि गएपछि एउटा बच्छ त हाम्रो -x भनेको मोडुलस x आइहाल्यो सेम द सिरिज इज कन्भर्जेन्ट
फर लेस देन 1 आयो भने यो रेडियस भेटियो -1 लेस देन एन्ड कन्भर्जेन्सी अफ दिस डाइभर्जेन्ट हाम्रो के हुन्छ ग्रेटर देन 1 सो द रेडियस अफ कन्भर्जेन्सी 1 माइनस -1/2 हो माइनस माइनस प्लस बाई 1 आइहाल्यो हाम्रो यही अब हामी अर्को एउटा सिरिज हेर्छौं यो हेरौँ है फाइन्ड द इन्टरवल अफ कन्भर्जेन्सी अफ दैट सिरिज समेसन n1 = 1 टेस्ट टु इन्फिनिटी x को पावर n n+1 हाम्रो यो जनरल टर्म दिएछ हेयर द गिवन सिरिज दिएछ समेसन n+1 टेस्ट टु x को पावर n n+1 हाम्रो यहाँ un दिएछ n+1 निकाल्छौं un+1 xn+1 n+1 भनेको 5 आइहाल्यो हामी थाहा छ सो लिमिट n टेस्ट टु इन्फिनिटी un+1 डिभिजल बाइ un राखौं त un को भ्यालु राखौं xn+1 by n 5 र यसलाई मल्टिप्लाई मा लाग्दाखेरि n+4 by xn आयो त हाम्रो x को पावर n आई 5 n+1 छ एक घटेपछि x आइहाल्यो अब हामी लिमिट टेस्ट टु इन्फिनिटी गर्दाखेरि 1+4 by n 1+1 ठ्याक्कै हाम्रो n आयो सेम कुरा हामी रिपिट भइराछ कति चोटी त्यो रिपिट भछ है त हामी गर्छौं सो द सिरिज इज कन्भर्जेन्ट फर x = लेस सो -1 to x एन्ड डाइभर्जेन्ट ग्रेटर देन हुन्छ अनि 1 पनि हेर्न सक्छौं फर x = 1 को लागि हेरौं किनकि भनेदेखि छ द सिरिज इज n 1+1 to 1 by n+4 आइराछ ठीक छ अब हामी हेरौँ है हेयर un भनेको 1 + n/4 आयो अनि हामी टेकिङ हामी कम्परिजन टेस्ट युज गर्दै छौं vn भनेको 1 by n आइहाल्यो लिमिट n टेस्ट टु इन्फिनिटी un by vn लेखौं भने लिमिट n टेस्ट टु इन्फिनिटी n + 1 by n + n आइहाल्यो इक्वल कति आयो इन्फिनिटी एट फाइनाइट आइहाल्यो के भ्यालु आउँछ हामी यहाँ लेख्छौं ठ्याक्कै बनाउँछ एन्ड फाइनाइट आयो बाइ द कम्परिजन टेस्ट लेखे भन्छ यदि फाइनाइट आयो भने समेसन 1 टेस्ट टु 1 by n+1 एज द सिरिज समेसन n = 1 by इज डाइभर्जेन्ट ठीक छ के भयो हाम्रो डाइभर्जेन्ट भयो x = 1 युज गर्दाखेरि अब हामी x = -1 युज गरौँ द गिवन सिरिज विल बी समेसन -1 युज गर्दाखेरि व्हिच इज अल्टरनेटिभ सिरिज बन्छ un भनेको 1 n+1 आइहाल्यो n टेस्ट टु इन्फिनिटी when n+1/4 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आयो लिमिटेड टेस्ट टु n इन्फिनिटी गर्यो भने ठ्याक्कै 0 आयो सो बाइ द लेब्निज टेस्ट द सिरिज इज कन्भर्जेन्ट फर x = -1 लेब्निज टेस्टले के भन्छ भने यदि हाम्रो x के छ त सिरिज लेब्निज टेस्टले के भन्छ त सिरिज इज कन्भर्जेन्ट फर x = -1 भइहाल्यो किनकि यो कति आयो एक्ज्याक्ट 0 आयो हेन्स द इन्टरवल कन्भर्जेन्सी अफ द सिरिज क्लोज ब्रेकेट -1 यो इन्टरवल अफ कन्भर्जेन्सी हो एउटा छ फाइन्ड द इन्टरवल कन्भर्जेन्सी अफ द सिरिज समेसन n = टेन्स टु इन्फिनिटी n² xn by 2n त हामी यो सिरिज टेस्टलाई हेर्छौं है त हाम्रो un दिएछ n² xn by 2n and un+1 भनेको n+1 को n+1 यहाँ राख्नु पर्यो स्क्वायर यहाँ के छ स्क्वायर छ त स्क्वायर यहाँ स्क्वायर हुनु पर्यो यो 2 लेख्छ यहाँ स्क्वायर हुनु पर्यो नि त n² भनेको n+1 को स्क्वायर x n+1 2 को पावर n+1 अनि लिमिट हामी राखौं n+1 by यहाँ 2 राखौं यहाँ 2 राखौं यहाँ मिस्टेक छ यो 2 हो जम्मै यो छैन n छैन अनि 1 छैन यो 2 xn+1 by 2 n+1 2n n xn त हाम्रो हेर्नु त n+1 स्क्वायर छ अनि हाम्रो an यहाँ पनि स्क्वायर छ त यो सेम n+1 by n को होल स्क्वायर लेख्न मिल्छ अनि यो क्यान्सल हुँदाखेरि 2 तल बच्छ माथि x बच्छ x/2 त यो गर्दाखेरि हाम्रो 1 आइहाल्यो x/2 बच्यो हाम्रो लिमिट n टेस्ट टु इन्फिनिटी 1+1 by n² भनेको x/2 बच्यो हामी x/2 मात्रै आयो भनेको 1 भइहाल्यो अब x/2 भनेको त सो द सिरिज इज कन्भर्जेन्ट आयो त -1 लेस x/2 by 2 आयो त मल्टिप्लाई गर्दाखेरि 2 - 2 आयो एन्ड डाइभर्जेन्ट यति हुन्छ एक्ज्याक्ट हामी अब 2 पनि टेस्ट गर्नु पर्यो फर x = 2 पनि टेस्ट गर्नु पर्यो 2 टेस्ट गर्दाखेरि हामी भ्यालु राख्छौं त सिरिज इज x को मान 2 राख्छौं हामी त 2 राख्दाखेरि 2 को पावर कति n² आयो व्हिच इज डाइभर्जेन्ट हुन्छ एज n² n टेस्ट टु इन्फिनिटी भनेको n पनि इन्फिनिटी नै आयो त फर x = -2 पनि टेस्ट गर्छौं द सिरिज इज समेसन n टेस्ट टु 1 to इन्फिनिटी माइनस को पावर 1 n n² आयो व्हिच इज अल्टरनेटिभ सिरिज हो
एन्टरलेटिक सिरिज भइसकेपछि हामी लेब्निज टेस्ट युज गरे पनि हुन्छ। un भनेको n स्क्वायर भयो, लिमिट n टेन्ड्स टु इन्फिनिटी भनेको un को भ्यालु राख्दै स्क्वायर को डजन्ट इक्वल टु 0। सो बाइ द लेब्निज टेस्ट द सिरिज इज नट कन्भर्जेन्ट भनेको डाइभर्जेन्ट आयो। फर x इक्वल टु -2 भनेको डाइभर्जेन्ट आयो, त्यही कारणले -2 देखि -2 सम्म यसको इन्टरभल रहेछ र 2 भनेको रेडियस रहेछ भन्न सकिन्छ हामीले। एउटा छ फाइन्ड द इन्टरभल अफ कन्भर्जेन्सी सिरिज दिस छ x - x² / 2 x³ / 3 x/4 and x+5/5। त हामी लेखौं माइनस प्लस छ माइनस हेरिहालौं। -1 को पावर n + 1 छ, x को पावर n डिभिजल बाइ n। हामी un + 1 लेखौं भने -1 n + 2 भइहाल्यो, x को पावर n + 1 तल n + 1 आइहाल्यो। लिमिट हामी युज गरौँ n टेन्ड्स टु इन्फिनिटी un + 1 बाइ un, लिमिट n टेन्ड्स टु इन्फिनिटी -1 को पावर n + 1 x को पावर n + 1 डिभिजल n बाइ यो लेख्यो, अनि यो मल्टिप्लाई गर्दाखेरि n आइहाल्यो। हाम्रो हेर भाइ n + 1 छ, यहाँ माइनस, यहाँ n + 2 छ, यहाँ के छ 2 छ, यहाँ 1 छ, त घटेर एउटा -1 बसिहाल्यो, अनि x को पावर n x गर्दाखेरि x बच्छ र n + 1 बच्यो। यो भनेको हाम्रो कति हो 1 आयो, ठ्याक्कै x आयो। अब हामी x लाई हेर्छौं। सो द सिरिज इज कन्भर्जेन्ट कतिखेर x = 1, त यो कन्भर्जेन्ट भइहाल्यो, डाइभर्जेन्ट आइहाल्यो। अब x = 1 टेस्ट गर्छौं र माइनस पनि टेस्ट गर्छौं। x = 1 द सिरिज इज 1 राखेर टेस्ट गरौँ। 1 - 1/2 + 1/3 -1/4 यो के आयो हाम्रो अल्टरनेटिभ सिरिज आइहाल्यो। त अल्टरनेटिभ सिरिज un को भ्यालु 1/n आइहाल्यो। लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n भनेको 0 बाइ सो बाइ द लेब्निज टेस्ट इज कन्भर्जेन्ट भइहाल्छ। 0 आयो बित्तिकै डज नट इक्वल टु 0 आयो भने डाइभर्जेन्ट हुन्छ। अनि फर x को भ्यालु हामी निकालौं, x = अब -1 राखेर टेस्ट गरौँ है। x को भ्यालु -1 राखेर टेस्ट गर्दाखेरि हामी -1 - 1/x² / 2 हामी प्लस माइनस जम्मै माइनस प्लस जम्मै माइनसमा आउँछ। माइनस को मैले भने जम्मै 1 + 1/2 1/3 डट डट व्हिच इज डाइभर्जेन्ट हुन्छ। किन बाइ p टेस्ट लगाम भने 1/np इज डाइभर्जेन्ट फर p ग्रेटर देन 1, किनकि जम्मैलाई हामी लेख्न मिल्छ। ओके, एउटा डाइभर्जेन्ट आयो तर के छ -1 तिर डाइभर्जेन्ट छ, यो क्लोज छ, त रेडियस अफ डाइभर्जेन्ट 1 आयो, सेन्टर अफ द कन्भर्जेन्ट 0, रेडियस अफ कन्भर्जेन्ट 1 आयो। सेम फाइन्ड द इन्टरभल अफ कन्भर्जेन्सी अफ द सिरिज x - x² / 2 x² / 3² x² / 4² आछ डट डट। हामी सेम यहाँ छ x को पावर n - 1 n + 1, यहाँ 1 हुन्छ। आई थिंक यो रिपिट भयो जस्तो लाग्छ, x² कुनसँग रिपिट भयो जस्तो लाग्छ यार, पहिलोवालासँग हैन, योसँग रिपिट भएको छ। हो यो रिपिट भएको छ। हियर un भनेको सेम हामी रिपिट गरिसकेका छौं, यसलाई हामी ब्रेक गर्छौं, कुरा सेम त्यही हो। ठीक छ, दुई चोटि ओके, त्यतिखेर क्लियर थिएन, यहाँ क्लियर गरिदिउँ ल। हामी लेख्यो है, यहाँ un + 1 छ, अनि हामी यहाँ +1 हो, यहाँ 2 गरियो, यो क्लियर छ, यो क्लियर छ, यो यति त क्लियर थियो। सो द सिरिज इज कन्भर्जेन्ट, x = कन्भर्जेन्ट भएपछि डाइभर्जेन्ट ग्रेटर हुन्छ। अब x = 1 टेस्ट गर्नु पर्यो, x = माइनस गर्नु पर्यो, सिरिजमा 1 राख्नु पर्यो के x को भ्यालु। अनि फर x = 1 राख्दाखेरि द गिवन सिरिज इज 1 - 1/2 1/t² 1 - 4² त अल्टरनेटिभ सिरिज भइहाल्यो। अल्टरनेटिभ सिरिज भनेको n भनेको 1/n² हो, हामी लिमिट युज गर्दाखेरि 1 लिमिट n टेन्ड्स टु इन्फिनिटी n भनेको यहाँ राख्दाखेरि 0 आयो, 0 इज ए कन्भर्जेन्ट आयो। हेन्स बाइ लेब्निज टेस्ट लेख्यो भन्छ कन्भर्जेन्ट, किनकि हामी अल्टरनेटिभ सिरिजमा लेब्निज टेस्ट मात्रै पढेका छौं। x = -1 गरौँ, द सिरिज इज माइनस राखौँ, त यो ठाउँमा ठ्याक्कै आयो व्हिच इज कन्भर्जेन्ट। किनकि 2 एज हामी p सिरिज पावर सिरिज लगाइरा छौं, त कन्भर्जेन्स p ग्रेटर देन कति आयो 1, hence the series is convergent, this the interval of convergence आयो ल। सेम फाइन्ड द इन्टरभल अफ कन्भर्जेन्स सिरिज दिस है। un भनेको 3n x को पावर n + 1 को होल स्क्वायर छ। हामी un + 1 निकाल्छौं, 3n + 1 x को पावर n + 1 डिभिजल बाइ n + 2 को होल स्क्वायर भइहाल्यो। अनि नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी un + 1 बाइ un निकाल्छौं, लिमिट n टेन्ड्स टु इन्फिनिटी un राख्छौं, un + 1 राख्छौं र un राख्छौं। अनि हामी क्रस गरेर हेर्यौं n + 1² n + 2 को होल स्क्वायर राख्छौं,
अनि 3n+1 त्यो एउटा 3 बचिहाल्यो, एउटा x बच्छ। त यो भनेको हाम्रो कति आयो 1 आइहाल्यो, ठ्याक्कै कति बच्यो 3x। त हामी भन्छौँ सो द सिरिज इज कन्भर्जेन्ट अफ 3x = लेस देन 1। यो 3x यता खोलौँ 1/3 और यति लेख्न मिल्छ और -1/3 x3 क्रस मल्टिप्लिकेसन गरिसकेपछि हाम्रो यही छ त, ठीक छ। 1/3 गरेपछि -1/3/13 आयो र डाइभर्जेन्ट के हुन्छ ग्रेटर हुन्छ, x ग्रेटर देन -1/3 एन्ड x लेस इक्वल टु 1/3। हामी टेस्ट गर्छौं। अब फर x इक्वल टु -1/3 सिरिज राख्छौं, हाम्रो 3n को पावर राख्छौं, यहाँ -1/3 चेक गर्दाखेरि के भेट्यो एन्ड -1 को पावर n n+1 को होल स्क्वायर। त हामी यसलाई पहिला विच इज अल्टरनेटिभ सिरिज त भइहाल्यो। अल्टरनेटिभ सिरिज un लेख्छौं 1 + n को होल स्क्वायर राख्छौं र लिमिट लगाउँछौं 0 विच इज कन्भर्जेन्ट। लेब्निज टेस्टले के भन्छ त्यो 0 आयो नि त डाइभर्जेन्ट। एकचोटी 0 आउँदाखेरि कन्भर्जेन्ट भन्छ, एकचोटी डाइभर्जेन्ट है एकछिन। Hence by the Leibniz test the conversion 0 आउँदाखेरि कन्भर्जेन्ट हो, डजन्ट इक्वल टु डाइभर्जेन्ट हो के। यहाँ हम n+1 को होल स्क्वायर, त हामी n भनेको इन्फिनिटी +1 भनेको 0 0 आयो। सो द Leibniz कन्भर्जेन्ट, यो के हो कन्भर्जेन्ट हो नि त, किनकि 0 आयो नि त Leibniz टेस्टले 0 भनेपछि कन्भर्जेन्ट हुन्छ। अनि when x = 3 राख्दाखेरि p सिरिज भयो, किनकि n+1 को होल स्क्वायर गर्दाखेरि हाम्रो p सिरिज आयो ग्रेटर देन 2 आयो। हेर्नु त, सो इज कन्भर्जेन्ट एज 1/n। यो कन्भर्जेन्ट हो डाइभर्जेन्ट हैन, यो कन्भर्जेन्ट हो है, यहाँ मिस्टेक छ, यो कन्भर्जेन्ट हो, यहाँ के हो यो कन्भर्जेन्ट। कन्भर्जेन्ट है यहाँ छ। when x = 1 राख्दाखेरि द सिरिज 1 राखौं, सल्भ गरौँ भने 1 + n+ को होल स्क्वायर, n+1 को होल स्क्वायर p टेस्ट लगाए पनि हुन्छ, किनकि 2 छ ग्रेटर देन 2 भएपछि ग्रेटर द सिरिज इज कन्भर्जेन्ट भइहाल्यो। द इन्टरभल अफ द कन्भर्जेन्ट इज -1/3/1/3 आयो। हामी रेडियस त 1/3 भइहाल्यो। द रेडियस अफ द कन्भर्जेन्सी अफ द सिरिज x को पावर n 2n छ, un भनेको x को पावर n 2n छ, un प्लस भनेको x + n अनि u2 को पावर n+1 राख्ने। नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी un+1 डिभिजल बाइ un राख्यो भने लिमिट n टेन्ड्स टु इन्फिनिटी अनि un+1 भनेको xn+1 डिभिजल बाइ 2 को पावर n+1 राख्ने अनि मल्टिप्लाई 2 को पावर n x को पावर n भइहाल्यो। यो क्यान्सल गर्दाखेरि x को पावर x को पावर x ै बच्छ, x को पावर 1 हुन्छ, 2 को पावर 1 हुन्छ भनेको x/2 आयो। हामी द सो द सिरिज इज कन्भर्जेन्ट फर x = 2 बाइ लेस देन 1। यो कन्भर्जेन्ट भएपछि त x -1 लेस x 2 आइहाल्यो, 2 आइहाल्यो। हामी टेस्ट गर्छौं x = 2 -x = 2 डाइभर्जेन्ट ग्रेटर हुन्छ। अब यो टेस्ट गर्छौं फर x = -2 लाई टेस्ट गरी एकचोटी x + 2 लाई पनि टेस्ट गर्न सकिन्छ है, दुईटै टेस्ट गर्ने। अत यो द सिरिज इज समेसन n टेस्ट टु इन्फिनिटी 2 power n 2 पर गर्नु विच इज नट कन्भर्जेन्ट, टेस्टै फेल भइहाल्यो नि त, ठक्कै बनाइहाल्यो नि त। अब यहाँ कामै काम हुन्छ, विच इज नट कन्भर्जेन्ट। हेन्स द इन्टरभल अफ कन्भर्जेन्सी इज -2 को पावर 2, किनकि 2 राख्दाखेरि पनि त्यही कुरा हुन्छ, -2 राख्दाखेरि त्यही भयो अनि +2 राख्दाखेरि पनि त्यही आउँछ होला। 2 राखौँ भने पनि यहाँ हुन्छ, 2 को पावर यहाँ राख्यो, 2 को ठक्कै बनाएर यो प्लस राखेको अनि माइनस राखे पनि त्यही हुन्छ, माइनस हामी 1 को पावर -1 बच्छ, त्यो पनि के हो डाइभर्जेन्ट हुन्छ। इट्स ओके। एउटा छ हाम्रो 11 नम्बर, फाइन्ड द रेडियस अफ द कन्भर्जेन्सी अफ दिस सिरिज दिएछ 1 - x/2 + x²/3 - x²/4। यो हो अल्टरनेटिभ सिरिज भइहाल्यो, किन प्लस माइनस छ नि त। त यो लेख्यौँ -1 n+1 आइहाल्यो, x को पावर n - 1 n - 1 किन हुन्छ थाहा छ, किनकि यहाँ घटिरहेको छ नि त, x को पावर 0 आयो नि त, n - 1/n। यो निकाल्यो, यहाँ x को पावर n+2 लेख्यो, यहाँ n लेख्यो, यहाँ n+1 लेख्यो। अनि हामी नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी un+1 डिभिजल बाइ un लिमिट n टेन्ड्स टु इन्फिनिटी un को भ्यालु राखियो, मल्टिप्लाई यसलाई उल्टायो। अब हेरौँ यहाँ बस्छ एउटा छ, एउटा -1 बच्छ अनि x को पावर n छ, x को पावर n -1 छ, तल यो माइनस छ, माथि गएपछि के हुन्छ प्लस हुन्छ, x बच्छ अनि n n+1 आयो। यो भनेको कति आयो हाम्रो 1 आइहाल्यो, यो -x भनेको x आइहाल्यो। फेरि 1 टेस्ट गर्नु पर्यो। सो द सिरिज इज कन्भर्जेन्ट दिस एन्ड डाइभर्जेन्ट ग्रेटर द रेडियस अफ कन्भर्जेन्सी ठ्याक्कै हामी निकाल्न सक्छौँ। तपाईहरु टेस्ट पनि गर्न सक्नुहुन्छ, किनकि हामीलाई ठ्याक्कै के सोध्दैछ के, हामीलाई रेडियस सोध्दैछ नि त, त्यही कारणले -1 तिर गइएन। यसमा हामी के सोध्दै थियो रेडियस, अनि यसमा के सोध्दै थियो हामीलाई हेरौँ है,
त विद्यार्थीले कुनैमा जाने के यसमा इन्टरभल सोधेपछि इन्टरभलमा +1 -1 पनि टेस्ट गर्ने हो तर रेडियस मात्रै सोध्यो भने हामी त्यो एउटा कन्भर्जनको भनेपछि हाम्रो पुग्छ यति कुरा ध्यान दिनु होला ल ओके हामी 12 नम्बर हेर्छौं के छ त फाइन्ड द रेडियस अफ द सिरिज n(x) को पावर n n+1 को होल स्क्वायर त हामी वी हैव n(x) को पावर n n+1 को होल स्क्वायर गर्दाखेरि त n+1 आइहाल्यो x को पावर n+1 n+2 को होल स्क्वायर हामी नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी n+1 डिभिजन बाइ n लिमिट n टेन्ड्स टु इन्फिनिटी n+1 x को पावर n+1 डिभिजन बाइ n+2 को होल स्क्वायर गरियो इन्टु n+1 को होल स्क्वायर बाइ n xn गरियो ठीक छ अनि हामी n+1 हेर भाइ n ओके हामी हेरमै n+1 n+2 को होल स्क्वायर भनेको होल क्युब भइहाल्यो n+2 को होल स्क्वायर अनि x त x+1 बच्यो एउटा 1 बच्यो अब यसलाई सल्भ गरौँ n+1 यहाँ कमन लियो काटियो n+1 को लेखियो अनि यहाँ n1+2 बाइ n यो भनेको जम्मै 1 आइहाल्यो ठ्याक्कै x बच्यो हामीले रेडियस सोधेछ है त सो द सिरिज इज कन्भर्जेन्ट गरियो त यो कन्भर्जन पछि यो डाइभर्जेन्ट भनेपछि यो रेडियस फाइन्ड द रेडियस अफ द कन्भर्जेन्सी भनेको यो दुईटै जोडेर 2 ले भाग गरेर 1 आयो यो रेडियस सोधेपछि हामी यस्तो गर्ने हो यहाँ दुईटै सोधेछ फाइन्ड द रेडियस एन्ड इन्टरभल अफ द कन्भर्जेन्सी सिरिज दुईटै त समेसन लिमिट यो दिएछ है हाम्रो दिएछ त गिवन सिरिज निकाल्छौं लिमिट टेन्ड्स टु n+1 इन्फिनिटी -1 n xn n 2n दिएछ पहिला हामी un लेखेको थियो un+1 गर्दाखेरि यहाँ +1 भयो यहाँ +1 भयो यहाँ प्लस यहाँ पनि +1 भइहाल्यो नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी n+1 बाइ un लिमिट n टेन्ड्स टु इन्फिनिटी -1 n+1 डिभिजन बाइ n+1 x को पावर n गरियो अनि यसलाई मल्टिप्लाई गरेर माथि गरियो n 2n -1 n 2n त हामी यो सल्भ गर्दाखेरि एउटा n 1 बच्यो -1 बच्यो x बच्यो अनि n n+1 त बचिहाल्यो 2n र 2n भनेको तल 2 बच्यो ठीक छ अब हामी हेर्छौं त हामी यहाँ हेरौँ x/2 त अगाडि आएर लिमिट n टेन्ड्स टु इन्फिनिटी n भनेको यति 1 आयो x/2 बच्यो त द सिरिज इज कन्भर्जेन्ट दिस हामी निकालौं -2 हामी 2/2 लेख्छौं अब हामी टेस्ट गर्छौं व्हेन x = 2 पनि गर्छौं किनकि हामीले इन्टरभल पनि निकाल्न भनेछ र रेडियस पनि निकाल्न भनेछ हामी x = 2 राखौं भने 2 राखौं भ्यालु त -1 बाइ को पावर n 2n n टेन्ड्स टु 2n त लिमिट n टेन्ड्स टु इन्फिनिटी -1 आयो 2n 2n क्यान्सल भयो डिभिजन n त्यसलाई हामी सिरिज गर्दाखेरि अल्टरनेटिभ सिरिज आयो अल्टरनेटिभ सिरिज आइसकेपछि हामी un निकाल यसको un के छ 1/n ठ्याक्कै 0 आयो त हामी अल्टरनेट बाइ लेब्निज टेस्ट के भन्न सक्छ त कन्भर्जेन्ट भइहाल्यो x = 2 मा कन्भर्जेन्ट भइहाल्यो अनि when x = -2 राख्दाखेरि द गिवन सिरिज बिकम्स यदि -2 टेस्ट गर्दाखेरि भाइ द गिवन सिरिज इज -2 टेस्ट गरौँ त -2 टेस्ट गर्दाखेरि -2 को पावर n आइहाल्यो त यहाँ काटेपछि यहाँ माइनस भइहाल्यो -1 को पावर n -1 2 भइहाल्यो n 2n त ठ्याक्कै 1/n आइहाल्यो 1/n भनेको हाम्रो p सिरिज आइहाल्यो इज डाइभर्जेन्ट किनकि p को भ्यालु 1 आइहाल्यो व्हिच इज डाइभर्जेन्ट then the series of the convergence of the interval this radius of the convergence this and radius of the convergence 2 नै आइहाल्यो यहाँ छ फाइन्ड द इन्टरभल एन्ड कन्भर्जेन्सी अफ द रेडियस इन्टरभल पनि छ अनि रेडियस पनि छ दुईटै फाइन्ड गर्नु छ त un दिएछ x को पावर n रुट n दिएछ un+1 दिएछ xn+1 n+1 पनि दिएछ त हामी नाउ लिमिट युज गर्छौं त लिमिट un+1 गरे पनि हुन्छ यहाँ चेक गरेर काटिएछ यहाँ ठ्याक्कै x स्क्वायर रुट बनाएर ठ्याक्कै हाम्रो x आर लिमिट यही लेखे पनि हुन्छ यही देखि त द गिवन सिरिज इज डाइभर्जेन्ट आइहाल्यो अनि डाइभर्जेन्ट र कन्भर्जेन्ट गर्यो अब x = 1 पनि टेस्ट गर्छौं वहाँ राख्दाखेरि 1/√n आउँछ यो भनेको हामी व्हिच इज p सिरिज आइहाल्यो p सिरिज किनकि 1/2 आइहाल्यो व्हिच इज लेस देन 1 छ द सिरिज इज डाइभर्जेन्ट फर x = 1 मा के भइहाल्यो डाइभर्जेन्ट भइहाल्यो 1 = x - को पावर 1 राखेर हामी टेस्ट गर्यौं भने -1 राख्दाखेरि जम्मै हाम्रो प्लस माइनस आयो व्हिच इज अल्टरनेटिभ सिरिज त हामी यसको लिमिट युज गरौँ भने 1/√n भनेको 0 द सिरिज इज कन्भर्जेन्ट त -1 राख्दाखेरि कन्भर्जेन्ट भइहाल्यो x1 राख्दाखेरि भएन त
त यसको सिरिज क्लोज -1 ले 1 रेडियस अफ कन्भर्जेन्स इज -1 आइहाल्यो। अब यहाँ पनि छ फाइन्ड द रेडियस एन्ड इन्टरभल अफ कन्भर्जेन्स अफ दिस पावर सिरिज। हामी इन्टरभल र रेडियस दुईटै फाइन्ड गर्नु छ। त हामी u1 लेख्छौं, यसको u1 फाइन्ड गर्छौं xn n + 1 फ्याक्टोरियल। किनकि हामी यसलाई 1 लाई इग्नोर गर्नु छ, हामी लेख्न पनि सक्छौं कि x - 1 राखे पनि यहाँ केही फरक पर्दैन, x - 1 राखे पनि हुन्छ, यदि n - 1 फ्याक्टोरियल राखे पनि हुन्छ, त्यो त्यतिले माइनर मिस्टेक छैन, हामी यहाँ इग्नोर गरेछ, बस त्यति माने पनि हुन्छ, लेखे पनि केही फरक पर्दैन। xn + 1 n + 1 को फ्याक्टोरियल लेखेछ। लिमिट n टेन्ड्स टु इन्फिनिटी un + 1 लेख्यो, लिमिट n टेन्ड्स टु इन्फिनिटी x को पावर n + 1 / n + 1 को फ्याक्टोरियल n x को पावर n। त हाम्रो कति आयो त x घट्यो x, यो घटेपछि n + 1 आइहाल्यो। n + 1 भनेको के थियो हेर भाइ, x त भइहाल्यो इन्फिनिटी + 1 / इन्फिनिटी भनेको 0 1 0 आइहाल्यो भनेको 0 आयो, कति आयो 0। Hence the series is convergent for all the value of x. The interval convergent is -0 to 0, -infinity to infinity. The radius of convergence is infinity भइहाल्यो, इन्फिनिटी आज पुरै सकियो। Find the radius and interval of convergence of the power series. Limit n टेन्ड्स टु n to infinity x - 3 को पावर n 10 यहाँ पनि 10 आइहाल्यो। त पहिला हामी u1 लेख्यौं, u1 हामीलाई दिएको छ, हामीलाई un दिएछ, हामी un + 1 लेख्यौं, यहाँ n + 1 हुन्छ, यहाँ पनि n + 1 हुन्छ। नाउ लिमिट लेख्छौं n टेन्ड्स टु इन्फिनिटी n + 1 हामी राख्छौं x - 3 n + 1 x n 10 n + 1 10 n x - 3 को पावर n घटेर x - 3 बच्यो, तल 10 बच्यो। अब हामी यति आयो लिमिट, अब त n छँदै छैन, त हामी हेर्छौं यो के छ भ्यालु। सो बाइ द रेशियो टेस्ट द सिरिज इज कन्भर्जेन्ट, किनकि x को भ्यालु ग्रेटर देन 1 आयो भने। द इन्टरभल अफ कन्भर्जेन्सी अहिले त जस्ट 1 आयो भने हामी टेस्ट गर्दैछौं है। त 1 अलिकति -1 10 गऱ्यौं x - 3 जम्मै -7 लेस x - 3 आयो। अब माइनस इफ x = -7 युज गर्छौं, किनकि इक्वल पार्नु छ। द गिवन सिरिज बिकम्स 7 राखेर हामी टेस्ट गरौँ, त -3 - 7 / 10 को पावर n टेस्ट के को पावर n -10 को पावर n 10 को पावर -1 आइहाल्यो। माइनस कति आउँछ -n को पावर n आउँछ, यो भनेको +1 - 1 यो आइहाल्यो। द सिरिज इज ऑसिलेटरी, हेन्स डाइभर्जेन्ट x = -7 आयो। एखन इफ x = 13 गर्नु पर्यो, किनकि इक्वल पार्नु भयो नि त। द गिवन सिरिज बिकम्स एज 13 राख्दाखेरि 10 को पावर n 10 को पावर n यो आइहाल्यो, +1 भनेपछि p सिरिज यो ढाक्कै कन्भर्जेन्ट हुन्छ। p0 ग्रेटर देन p0 आयो नि त 1 1 आयो भनेको 1 1 which is p सिरिज जम्मैको पावर 0 आइहाल्यो, अनि लेस देन 1 आइहाल्यो, लेस देन 1 आयो नि, हेन्स डाइभर्जेन्ट भइहाल्यो। द इन्टरभल अफ कन्भर्जेन्सी दिस, रेडियस अफ कन्भर्जेन्सी दिस। हामी एउटा गर्छौं फाइन्ड अफ द इन्टरभल अफ कन्भर्जेन्सी रेडियस अफ कन्भर्जेन्सी। एउटा हाम्रो यस्तो इक्वेसन दिएछ, त हामी द गिवन सिरिज छ, यसलाई पहिला u1 लेख्छौं। त पहिला हामी हेर्छौं जम्मै 2 को पावर मा गइराछ, 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 ठीक छ, x को पावर 0 x को पावर 1 x को पावर 2 ठीक छ, लेखे पनि हुन्छ। हामी यसको प्लस u + n पनि लेख्छौं, un + 1 लेख्छौं, 2 को पावर n + 1, किनकि हामीले इन्टरभल निकाल्न भन्ने छ नि त। नाउ लिमिट n टेन्ड्स टु इन्फिनिटी un + 1 / un, लिमिट n टेन्ड्स टु इन्फिनिटी un भनेको 2n + 1 xn + 1 डिभिजन बाइ 2n x को पावर n। लिमिट n टेन्ड्स टु इन्फिनिटी हामी यो क्यान्सल गर्यो 2 बच्यो, अनि यो पनि क्यान्सल गरियो x बच्यो, ठ्याक्कै 2x बच्यो, 2x भनेको 2x बच्यो। त बाइ अल्बर्ट रेशियो टेस्टले के भन्छ भने 2x भनेको -1/2 हो। त द सिरिज इज कन्भर्जेन्ट -1/2 लेस देन x 1/2 आयो, डाइभर्जेन्ट ग्रेटर हुन्छ। हामी x = 1/2 टेस्ट गर्छौं, 1/2। द गिवन सिरिज इज 1 1 1 1 जम्मै व्हिच इज डाइभर्जेन्ट p, बिकज p सिरिज इज ऑसिलेटरी डाइभर्जेन्ट आयो, ठीक छ। अनि हामी p अगेन व्हेन x = -1/2 टेस्ट गर्छौं, फेरि हाम्रो क्या अल्टरनेटिभ आइहाल्यो व्हिच इज डाइभर्जेन्ट अल्सो। द हेन्स द इन्टरभल अफ कन्भर्जेन्सी -1/2 1/2, इन्टरभल अफ कन्भर्जेन्सी दिस। फेरि हामीले भनेछ फाइन्ड द रेडियस अफ द इन्टरभल अफ कन्भर्जेन्सी अफ द पावर सिरिज भनेछ त। अब हामी यसको u1 निकाल्छौं, u1 भनेको हेरिराछौं बढिराछ, माइनस प्लस माइनस भइराछ, त्यो u1 को पावर n 1 राख्दाखेरि प्लस 2 राख्दाखेरि प्लस 1 राख्दाखेरि माइनस भयो त यहाँ, ठीक छ केही छैन। -1 को पावर n भनेको
2 राख्दाखेरि स्क्वायर हुनु पर्यो नि त 2 यहाँ बेगार छ के यसले यहाँ प्लस 1 हुनु पर्यो यहाँ प्लस 1 यहाँ प्लस यहाँ 2 हुनु पर्यो है केही छैन यहाँ 2 हुनु पर्यो बल्ल n + 1 आयो ठीक छ हामी यहाँ 2 हुँदाखेरि हामी यहाँ कति हुन्छ 2 हुन्छ अनि यहाँ x को पावर n2 अनि x को पावर n प्लस यहाँ x को पावर -1 को पावर -1 को पावर n हुन्छ हामी अगाडि गर्दाखेरि माइनस आउँछ जम्मै प्लस नै गरिहाल्छ केही फरक पर्दैन हामी हेर्छौं यहाँ -1 आइहाल्छ किनकि -1 आउँछ un भनेको n + 2 x को पावर n + 1 और x को पावर n यहाँ छ नि त x को पावर n x को पावर n + 1 ए यो x को पावर n हुन्छ अनि हामी हेर्छौं -1 भनेको एउटा माइनस बच्छ हाम्रो एउटा माइनस यहाँ अगाडि बच्छ अनि हामी यो गर्दाखेरि x आइहाल्यो n + 1 माइनस बच्छ यहाँ अगाडि यो भनेको ठ्याक्कै हाम्रो 1 आइहाल्यो -x गरेको व्हिच इज डाइभर्जेन्ट कन्भर्जेन्ट -1 to 1 to आयो डाइभर्जेन्ट यति आउँछ when x = टेस्ट गर्नु पर्यो द सिरिज बिकम्स राख्दाखेरि भ्यालु राखौं भने -1/2 + 1/3 बिगिङ द अल्टरनेटिभ सिरिज लाइक लेब्निज टेस्ट हामी 1/n आयो इक्वल 0 कन्भर्जेन्ट आयो x = -1 यो टेस्ट गरौँ then the series becomes +1 + 1/2 + 1/3 + 1/4 the p series equal 1 आयो पछि डाइभर्जेन्ट हाम्रो आइसक्यो एउटा कन्भर्जेन्ट एउटा डाइभर्जेन्ट आएपछि यो कति कन्भर्जेन्ट आछ x = 1 आयो कन्भर्जेन्ट यहाँ इक्वल हुन्छ यहाँ इक्वल हुन्छ एन्ड सो इज कन्भर्जेन्ट डाइभर्जेन्ट तपाईले एउटा म कुरा भन्न गएहाले यदि हामीलाई इन्टरभल र रेडियस दुईटै फाइन्ड गर्न छ भने अथवा इन्टरभल फाइन्ड गर्नु छ भने जस्तो यहाँ -1 आयो 1 आयो हैन कन्भर्जेन्टको त्यहाँ यहाँ बराबर गर्नलाई पनि -1 र +1 टेस्ट गर्नुपर्छ -1 x = -1 पनि x = +1 पनि टेस्ट गर्नुपर्छ हामी यो पढिसकेछौं जस्तै यसमा गरेछन् है यसमा एउटा मैले तपाईलाई एउटा एक्जाम्पल दिन्छु यसमा गरेछन् त कन्फ्युजन आउनु होला जस्तो यहाँ छ इन्टरभल अफ कन्भर्जेन्सी सिरिज यो त छ इन्टरभलमा पनि गर्नुपर्छ र कन्भर्जेन्सी द रेडियस मात्रै फाइन्ड गर्न भने त्यसमा गर्नु पर्दैन त्यो x = जुन आउँछ जस्तै इन्टरभल अफ कन्भर्जेन्सी सिरिज भन्यो यहाँ पनि इन्टरभलेटिभ यहाँ छ है रेडियस अफ द कन्भर्जेन्सी जस्तै हामी x को भ्यालु गरियो हामी यहाँ x को भ्यालु कन्भर्जेन्ट र डाइभर्जेन्ट गरे ठ्याक्कै रेडियस निकाल्यो नि त किनकि हामीले इन्टरभल त छैन यदि इन्टरभल निकाल्न थियो भने x = -1 र x = 1 दुईटा टेस्ट गरेर मात्रै लेख्न पर्थ्यो यदि भन्दै नेक्स्ट पार्ट अवश्य नै आउँछ थ्यांक्स फर वाचिङ दिस भिडियो बाइ बाइ गाइज